सुनिल टीच नेपाल YouTube च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै YouTube च्यानल सुनिल टीच नेपालमा। सुनिल टीच नेपाल YouTube च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी तपाई समक्ष आजको यो भिडियो एकदमै खास हुनेवाला छ। यद्यपि तपाई युट्युबर हुनुहुन्छ र तपाई यद्यपि युट्युबर बन्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले सुरुदेखि अन्त्यसम्म विदाउट स्किप हेर्नुहोला, किनभने यो युट्युब को यो भिडियोमा चाहिँ मैले तपाईलाई सिकाउँदै छु तपाईले चाहिँ कसरी थम्बनेल क्रिएसन गर्न सक्नुहुनेछ। तपाईकै एन्ड्रोइड मोबाइल फोनबाट सजिलै तपाईले आफ्नो मोबाइल फोनबाट ह्यान्डसेटबाट तपाईले सजिलै एउटा ट्रिक र प्रयोग गरेर तपाईले चाहिँ सजिलै आकर्षक थम्बनेल बनाउन सक्नुहुनेछ। अवश्य पनि धेरै जना साथीहरुले मलाई अनुरोध गर्नुभएको थियो, कमेन्टमा भन्नुभएको थियो र मलाई डाइरेक्ट इन्स्टाग्राम अनि त्यसैगरी सुनिल टीच नेपाल युट्युब च्यानलको अफिसियल फेसबुक पेजमा पनि भन्नुभएको थियो कि सर हामीलाई चाहिँ एउटा थम्बनेल बनाउन सिकाउनुस् तपाईले, सर हामीलाई चाहिँ थम्बनेल बनाउने कसरी भन्ने आइडिया थाहा भएन भन्दै हुनुहुन्थ्यो। उहाँहरुको लागि रहेको छ यो विशेष भिडियो। तपाई यद्यपि युट्युबर बन्न चाहनुहुन्छ र उहाँकै अनुरोधमा चाहिँ मैले यो भिडियो बनाउँदै छु र तपाई युट्युबर बन्न चाहनुहुन्छ र तपाई युट्युबर बनिसक्नु भएको छ तर तपाईलाई थम्बनेल बनाउन आउँदैन भने तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म विदाउट स्किप हेर्नुहोला। अवश्य पनि तपाईले आकर्षक थम्बनेल बनाउन सक्नुहुनेछ। यदि बेला म तपाईलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु र ट्रिकतर्फ लानुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहिँ यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्स्क्राइब लेखेको छ त्यसमा क्लिक गर्नुहोला र सँगै आउने नोटिफिकेसनको आइकनमा पनि क्लिक गर्नुहोला। यति बेला चाहिँ म ढिलो नगरिकन तपाईलाई ट्रिकतर्फ नै लान चाहन्छु। तपाईले सिम्पली तपाईले चाहिँ कुन मोबाइलमा चाहिँ कुन एडिटर एप युज गर्नुहुन्छ म चाहिँ तपाईहरुलाई देखाउन दिन्छु। यति बेला चाहिँ मैले चाहिँ पिक्स आर्ट युज गर्छु। यो एकदमै बेस्ट एप्लिकेसन रहेको छ। तपाईले यसबाट सजिलै तपाईले आकर्षक थम्बनेलहरु क्रिएसन गर्न सक्नुहुनेछ। यति बेला चाहिँ मैले यसलाई ओपन गर्छु। देख्नुहुन्छ यति बेला चाहिँ मेरो ओपन हुने क्रममा छ पिक आर्ट्स है। यो चाहिँ मैले धेरै वर्षदेखि प्रयोग गर्दै आएको छु मोबाइलको लागि विशेष, र मैले चाहिँ ल्यापटपको लागि भने चाहिँ अरु एप्लिकेसन युज गर्ने गर्दछु। र प्राय साथीहरुलाई चाहिँ किन भन्दा धेरैजना युट्युब क्रिएटरहरुले चाहिँ मोबाइलबाटै युज गर्नुहुन्छ, भिडियो एडिटिङ मोबाइलबाटै गर्नुहुन्छ र त्यसैगरी थम्बनेल एडिटिङ पनि तपाईलाई मैले मोबाइलबाटै गराउन सिकाउँदै छु। एकदमै सजिलो हुनेछ तपाईको लागि। त्यसकारण तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले पिक्स आर्ट डाउनलोड गर्नुस्। यद्यपि तपाईको मोबाइलमा छैन र छ भने एकदमै राम्रो छ। र तपाईले चाहिँ फर्स्टली के गर्नुपर्ने हुन्छ, प्लसको आइकनमा क्लिक गर्नुस् र प्लसको आइकनमा क्लिक गरे पश्चात चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि यो ओपन हुँदैछ। यति बेला चाहिँ तपाई नआत्तिकन धैर्य तरिकाले भिडियो हेर्नुभयो भने अवश्य पनि है तपाईले चाहिँ सजिलै तरिकाले चाहिँ थम्बनेल क्रिएट गर्न सक्नुहुनेछ। मेरो थम्बनेलहरु देख्नुहुन्छ होला, मैले प्राय जस्तो थम्बनेलहरु मैले पिक्स आर्टबाट नै एडिट गर्ने गर्दछु। देख्न सक्नुहुन्छ अल फोटोज भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुस् र अल फोटो भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ माथिपट्टि हेर्न सक्नुहुनेछ यहाँ चाहिँ ब्याकग्राउन्ड भनेर चाहिँ आइरहेको छ। तपाईले चाहिँ अब कुन ब्याकग्राउन्डमा तपाईले चाहिँ युट्युब च्यानलको लागि थम्बनेल क्रिएसन गर्न चाहनुहुन्छ त्यही अनुसारको ब्याकग्राउन्ड चुज गर्नुस्। यति बेला चाहिँ मैले व्हाइट ब्याकग्राउन्ड चाहिँ चुज गर्छु। यति बेला चाहिँ मैले व्हाइट ब्याकग्राउन्ड चुज गर्छु र व्हाइट ब्याकग्राउन्ड यति बेला देख्न सक्नुहुन्छ खुलिसकेको छ। तपाईले चाहिँ विशेष गरी थम्बनेलको सुरुवातमा चाहिँ तपाईले फर्स्ट स्टेप भनेको तपाईले चाहिँ थम्बनेलको फिक्स साइज चाहिँ कट गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ तपाईले फिक्स कट साइज कट गर्नको लागि 1280 × 720 को साइज चाहिँ तपाईले कट गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ सजिलै तपाईले चाहिँ यो तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टुल्स भन्ने अप्सन छ। यो टुल्स भन्ने अप्सनमा क्लिक गर्नुस् र तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रप भन्ने अप्सन छ। क्रप भन्ने अप्सनमा क्लिक गर्नुस् र तपाईले चाहिँ यसरी स्लाइड गर्नुस्। स्लाइड गरे पश्चात चाहिँ यहाँ देख्न सक्नुहुन्छ लास्टमा युट्युबको लागि हेर्न सक्नुहुनेछ यो चाहिँ 1280 × 720 को यो चाहिँ रहेको छ। यसलाई चाहिँ तपाईले टिक गलाउनुस् र तपाईले यसरी अब यहाँनिर नाप्तिर पनि हेर्न सक्नुहुनेछ है। तपाईले चाहिँ 1280 × 720 को यो साइज हो है। यो साइजमा तपाईले थम्बनेल चाहिँ क्रिएट गर्ने हो। देख्न सक्नुहुन्छ यति बेला चाहिँ हामीले क्रप गरिसकेका छौं। तपाईले हेर्न सक्नुहुन्छ यसरी हेर्न सक्नुहुन्छ रिक्रप पनि गर्न सक्नुहुनेछ। यो देखाउँदैछु म तपाईलाई 1280 × 720 को चाहिँ यो तपाई समक्ष रहेको छ यो साइज है। अब तपाईले चाहिँ यसमा चाहिँ जे के लेख्ने हो त तपाईले चाहिँ अब यसमा तपाईको भिडियो चाहिँ कुन रिलेटेड छ, के सम्बन्धी रिलेटेड छ। जस्तै मानौ कि हैन, जस्तै मेरो यो चाहिँ भिडियो रहेको छ हाउ टु क्रिएट थम्बनेल भनेर चाहिँ यो भिडियो रहेको छ हैन। जस्तै तपाईले चाहिँ यो भिडियो चाहिँ अब के सम्बन्धी रहेको छ भने तपाईले सजिलै यहाँ चाहिँ अब तपाईले चाहिँ हाउ हैन, यति बेला चाहिँ मैले हाउ लेखेको छु र टु। अब तपाईले त्यस भित्र नै तपाईले सम्पूर्ण कुराहरु भर्ने हो हैन। अब तपाईले चाहिँ के लेख्ने हो त, के लगाउने हो त तपाईले चाहिँ हैन, सम्पूर्ण कुराहरु चाहिँ तपाईले त्यसमा लगाउन सक्नुहुन्छ। यति बेला चाहिँ म लगाउन गइरहेको छु। देख्न सक्नुहुन्छ हाउ टु मेक है
थम्बनेल भनेर चाहिँ यहाँ म लेख्छु यसमाथि हैन मेक थम्बनेल हैन तपाईले देख्न सक्नुहुनेछ हाउ टु मेक थम्बनेल भनेर चाहिँ यति बेला मैले यहाँनिर टाइप गरिसकेको छु अब तपाईको यहाँ देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ यस्तो इन्टरफेस आउँछ तपाईले चाहिँ यहाँनिर तलबाट चाहिँ फन्टहरु चुज गर्न सक्नुहुनेछ विभिन्न फन्टहरु रहेका छन् तपाईले जुन फन्ट मन पर्छ त्यही अनुसार चाहिँ तपाईले फन्टहरु चुज गर्न सक्नुहुनेछ यति बेला देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले अब चुज गरिसकेको छु यति बेला देख्दै हुनुहुन्छ सिम्पल मैले है सिम्पल थम्बनेल तपाईलाई बनाएर देखाउँदैछु यति बेला चाहिँ यदि तपाई ध्यान दिएर हेर्नुभयो भने तपाईले यो सिम्पल थम्बनेल बनाउँदा बनाउँदै तपाईले आकर्षक थम्बनेलहरु पनि बनाउन सक्नुहुन्छ यसरी तपाईले चाहिँ यहाँ कलरहरु चेन्ज गर्न चाहनुहुन्छ भने यसै गरी तपाईले सिलेक्ट गर्दै कलरहरु पनि तपाईलाई मन पर्ने कलर र आकर्षक कलरहरु पनि यसमा चुज गरेर राख्न सक्नुहुनेछ र अब यसमा तपाईले चाहिँ फोटोहरु लगाउन चाहनुहुन्छ भने पनि तपाईले सजिलै फोटोहरु पनि राख्न सक्नुहुन्छ अब तपाईले यो देख्न सक्नुहुनेछ यो चाहिँ बार छ यो बार भित्र चाहिँ तपाईले सम्पूर्ण जे लाउनु पर्ने हो लगाउन सक्नुहुनेछ र तपाईको थम्बनेल आकर्षक बनाउनको लागि एकदमै सजिलो छ मेरो थम्बनेलहरु तपाईलाई कस्तो लाग्छ यद्यपि मेरो जस्तै थम्बनेल तपाईले चाहिँ क्रिएसन गर्न चाहनुहुन्छ आकर्षक थम्बनेल क्रिएसन गर्न चाहनुहुन्छ भने अवश्य पनि यस भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला यो सजिलो उपाय छ मैले चाहिँ यति नै सजिलो उपाय तपाईसँग चाहिँ यति बताइसकेको छु देख्न सक्नुहुनेछ अब तपाईले चाहिँ यसलाई चाहिँ अब यो चाहिँ तपाईको थम्बनेल रेडी भइसक्यो भनेपछि तपाईले चाहिँ अब यसलाई चाहिँ तपाईले सेभ गर्ने कसरी त यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बटन छ यसमा चाहिँ तपाईले क्लिक गर्नुस् र तपाईले चाहिँ हाउ टु मेक थम्बनेल भनेर यहाँ चाहिँ तपाईको यो थम्बनेल रेडी भइसकेको छ मानौ हैन एक्जाम्पलको लागि म चाहिँ तपाईलाई सिकाउँदै छु यति बेला चाहिँ र फुल्ली तपाईले चाहिँ यति बेला एडभर्टाइज देखाएको थियो र यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुस् र तपाईले चाहिँ यहाँ सेभको आइकनमा चाहिँ यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सनमा गएर क्लिक गर्दिनुस् र तपाईको थम्बनेल चाहिँ रेडी हुन्छ तपाईको थम्बनेल चाहिँ ग्यालेरीमा सजिलै सेभ हुन्छ देख्न सक्नुहुनेछ सेभ टु ग्यालेरी भइसकेको छ यति बेला तपाईले यो थम्बनेललाई चाहिँ सजिलै तपाईले अवश्य पनि तपाईलाई थाहा छ होला थम्बनेल कसरी राख्ने तपाईको युट्युब भिडियोमा अवश्य पनि तपाईलाई थाहा छ र थाहा छैन भने मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि लिंक दिनेछु मैले अलरेडी नै अपलोड गरिसकेको छु भिडियो कसरी थम्बनेल राख्ने सजिलो तरिकाले मोबाइल फोनबाटै भनेर पनि मैले राखिसकेको छु तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ र तपाईले है मेरो सानो अनुरोध छ तपाईलाई यस भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला र कमेन्ट गर्नु होला तपाईलाई कस्तो भिडियो चाहिन्छ यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईलाई यद्यपि आकर्षक जस्तै मैले बनाउँछु यो त्यस्तै तपाईले थम्बनेलहरु क्रिएट गर्न चाहनुहुन्छ भने तपाईलाई मैले नेक्स्ट प्रोफेसनल थम्बनेलहरुको लागि चाहिँ नेक्स्ट भिडियो चाहिँ बनाउने छु तपाईले यद्यपि तपाईले अनुरोध गर्नुभयो भने नत्र चाहिँ यो भिडियो नै तपाईको लागि धेरै काफी छ र तपाईले यद्यपि मैले जस्तै आकर्षक थम्बनेलहरु क्रिएट गर्न चाहनुहुन्छ भने अवश्य पनि यस भिडियोलाई जति सक्दो लाइक गर्नु होला तपाईको लाइकले मलाई मोटिभेट मिल्नेछ र तपाईको कमेन्टले मोटिभेट मिल्नेछ र तपाईको तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र सँगै आउने अलको नोटिफिकेसन पनि क्लिक गर्नु होला भन्दै तपाईसँग अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ तपाईसँग भन्दै सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला चाहिँ तपाईसँग नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म सुनिल कुमार केसी पनि तपाईसँग छोटा ओजेल पर्छु हस्त नमस्कार तपाईको बाँकी पल शुभ रहोस् जय नेपाल।